आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर केन्द्रीय सरकारले बजेट प्रस्तुत गरिसकेको छ, त्यसै प्रादेशिक सरकारहरूले पनि बजेट प्रस्तुत गरेका छन् भने अब स्थानीय पालिकाहरूले पनि आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछन् र सिंहदरबारको विकास निर्माण अब स्थानीय तहमा गएको छ र संविधान र संवैधानिक व्यवस्था अनुसार संहितामा गइसकेपछि स्थानीय पालिकाहरूले पनि आफ्नो स्रोत साधन परिचालन गरेर वार्षिक बजेट प्रस्तुत गर्न सक्छन्। तर वार्षिक बजेट स्थानीय तहसम्म पनि खर्च नभएको धेरै गुनासोहरू छ र बजेट किन विकास निर्माणमा खर्च हुन सकिरहेको छैन, यो केन्द्रको पनि यही रोग छ, प्रदेशमा यही रोग छ र स्थानीय पालिका पनि यही रोग छ। असारे विकास धमाधम भएको देखिन्छ तर लक्ष्य अनुसार विकास निर्माणको खर्च हुन सकिरहेको छैन। आज हामी स्थानीय पालिकाहरूले कसरी विकास निर्माणको काम गरिरहेका छन्। भर्खरै निर्वाचन सम्पन्न भएको छ, स्थानीय पालिकाहरूमा नयाँ जनप्रतिनिधिहरू नयाँ जोसका साथ गएको अवस्था छ र जनप्रतिनिधिहरूका सामु धेरै चुनौतीहरू पनि छन्। जनताका सामु गरेका वाचाहरू पुरा गर्नुपर्ने चुनौती छ र विकास निर्माणको खर्च पनि गर्नुपर्ने आफ्नो बाध्यताहरू पनि छ। र आज हामी यिनै सन्दर्भमा स्थानीय पालिकाहरूले कसरी काम गरिरहेका छन्, स्थानीय पालिकाहरूका के कस्ता समस्याहरू छन्, जनताका अपेक्षाहरू के कस्ता छन् र स्थानीय कर स्रोत साधनहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा बराज क्षेत्र नगरपालिका सुनसरीका मेयर नगर प्रमुख रमेश कार्कीसँग आज हामी कुराकानी गर्नेछौँ। बराज क्षेत्र आफै पनि धार्मिक पर्यटकीय क्षेत्र हो। एउटा धार्मिक पर्यटकीय क्षेत्रका ठुला सम्भावनाहरू पनि छन् र ती सम्भावनाहरूलाई एकसाथ अगाडि बढाउन सक्यो भने बराज क्षेत्रको विकासको ढोका खुल्न सक्छ र बराज क्षेत्रमा कोशी टप्पु, बाढी डुबान र स्थानीय वन्यजन्तुहरूको आक्रमण कारण स्थानीयवासीलाई परेका समस्याहरू पनि छन्। यी सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत पनि छ, शुभकामना पनि छ। नमस्कार, धन्यवाद। यहाँ बराज क्षेत्र नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ, यहाँका सामु चुनौतीहरू पनि छन् होइन। स्थानीय पालिकाको मेयर भइरहँदाखेरि यहाँका के एउटा मतलब तयारीहरू छन्, विकास निर्माणका योजनाहरू छन्, भन्नुहोस् न हाम्रो दर्शकहरूलाई र तपाईँ आफ्ना मतदाताहरूलाई पनि। वास्तवमा बराज क्षेत्र नगरपालिका सुनसरी जिल्लाको एउटा कान्छो नगरपालिका हो। यहाँ वास्तवमा प्रचुर सम्भावनाहरू छ। यहाँ तपाईँको धार्मिक पर्यटकको हिसाबले, स्वास्थ्यको हिसाबले र शिक्षा लगायत हरेक कुराले चाहिँ एकदम प्रचुर सम्भावना छ। प्राकृतिक सुसम्पन्नले पनि तपाईँको सजावट भएको एउटा नगरपालिका हो। विकासको निम्ति भित्री आत्मादेखि दिलदेखि गर्ने हो भने हरेक कुरा गर्नको लागि अत्यन्तै सम्भावना भएको नगरको रूपमा चाहिँ बराज क्षेत्र नगर रहेको छ। त्यस्तो यो धार्मिक पर्यटकीय क्षेत्रमा पनि प्रसिद्ध छ बराज क्षेत्र, हिन्दूहरूको एउटा महत्त्वपूर्ण स्थान पनि हो होइन, जहाँ भारतीयहरू ठुलो सङ्ख्यामा त्यस क्षेत्रमा आउने गर्छन्। नेपालीहरू पनि आन्तरिक पर्यटनको रूपमा पनि धार्मिक पर्यटनको रूपमा पनि त्यो बराज क्षेत्रको आफ्नै महत्त्व छ। यहाँ मेयर भइसकेपछि त्यसको योजना बराज क्षेत्रको विकासको लागि अथवा त्यस क्षेत्रका स्थानीय अन्य विकास निर्माणका के कस्ता योजनाहरू छन्? बराज क्षेत्र वास्तवमै धार्मिक रूपले चाहिँ अत्यन्तै महत्त्वपूर्ण, विश्वले चाहिँ बुझिरहेको चिनिरहेको हिन्दूहरूको चाहिँ एउटा महान तीर्थस्थलको रूपमा पनि लिएको एउटा बराज क्षेत्रलाई लिइन्छ। यसमा हामीले अहिले म नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा चाहिँ मैले कम्तीमा बराज क्षेत्रलाई चाहिँ एउटा धार्मिक सर्किटको रूपमा चाहिँ लिएर यसको तपाईँको जोड्नको लागि चाहिँ मैले अत्यन्तै प्रयत्न गरिरहेको छु। यसको निम्ति बराज क्षेत्र मन्दिर, त्यस पछाडि लगेर सुनसरी जिल्लामै रहेको बुढा सुब्बा, दन्तकाली र त्यसको अर्को प्रसिद्ध रामधुनी मन्दिर, यी सबैलाई जोडेर एउटा धार्मिक सर्किटको रूपमा चाहिँ मैले लाने चाहिँ एउटा योजना बनाइरहेको छु। त्यस क्षेत्रका मन्दिरहरूलाई, मठ मन्दिरलाई जोडेर अनि त्यसमा हामी भारतीय पर्यटकहरूलाई अथवा भारतीय एउटा तीर्थयात्रीलाई कसरी आकर्षित गर्न सकिन्छ? वास्तवमै बराज क्षेत्र नगर धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्णै हो र त्यसको लागि कुम्भ नगरी पनि हाम्रो यसै बराज क्षेत्रमै पर्छ, जो चाहिँ विश्वले हेरिरहेको छ। हरेक वर्ष 12 वर्षमा चाहिँ पूर्ण कुम्भ लाग्ने गर्छ र अबको 1 वर्ष पछाडि हामी कुम्भ तपाईँको पनि लगाउँदैछौँ। यसको लागि चाहिँ भारतबाट चाहिँ अत्यन्तै धेरै मात्रामा चाहिँ यसलाई चाहिँ बराज क्षेत्रको नामैले पनि तपाईँको प्रसिद्ध छ। अर्को कुरा कुम्भ नगरीले पनि यसलाई जोडिएको छ। हरेकले गर्दाखेरि बराज क्षेत्रमा चाहिँ तपाईँको के अरे भारतबाट पनि अत्यन्तै आउने गर्छ। उहाँहरूलाई हरेक किसिमका सुव्यवस्थाहरू हामी गरेर चाहिँ उहाँलाई चाहिँ आकर्षण गर्छौँ। हाम्रा विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरू होइन, स्थानीय स्रोत साधनले सम्पन्न पनि छन् तर स्थानीय स्रोत साधनको परिचालनहरू भएको देखिँदैन। त आन्तरिक पर्यटकीय रूपमा पनि धेरै महत्त्वहरू बोकेका चाहिँ नगरपालिका, स्थानीय पालिकाहरू धेरै छन् तर त्यसको यथोचित संरक्षण नभएको,
विकास नभएको त धेरै देखियो नि त। हजुर यहाँको पनि त्यस्तै अवस्था हो कि जस्तो भनौँ न यहाँहरूले यसो गर्छु उसो गर्छु भन्नुहुन्छ तर अब धेरै काम गर्नु बाँकी छ। होइन, अब हामी त भर्खरै नवनिर्वाचित भएर आएका छौँ। यो जेठको 11 गते मैले पदभार गरिसके पश्चात मैले एउटा दिलदेखि नै मैले सोचेको छु कम्तीमा बडा क्षेत्र नगरलाई एउटा धार्मिक रूपले पर्यटकीय हिसाबले र अरू कुराले चाहिँ तपाईँको विकास गर्ने कुरामा मैले भित्रैबाट लिएको छु। यसका निम्ति हामी भर्खरै नवनिर्वाचित रहनुभएका वार्डका सबै वार्डाध्यक्षज्यूहरू सदस्यज्यूहरू चाहिँ यसको निम्ति चाहिँ भित्रदेखि नै लागिरहनु भएको छ र अबको हिजोको 5 वर्षमा उहाँले गर्नुभएको कामलाई हामीले आत्मसात गर्दै र राम्रा कामहरूलाई फस्याउँदै र अब हामीले नयाँ योजनाका साथ बडा क्षेत्रलाई धार्मिक पर्यटक र कृषिले हरेक कुरालाई चाहिँ सुसज्जित बनाउनुको निम्ति हामी सबै तपाईँको हामी वार्ड अध्यक्ष मेयर उपमेयर सबैजना चाहिँ लागिरहेका छौँ यसको लागि। स्थानीय क्षेत्रका समस्याहरू के छन् जस्तो कोसीको कटानको समस्या छ, बाढी डुबानको समस्या छ, हरेक वर्ष यसपालि पनि वर्षातको समय सुरु भइसकेको छ होइन, ठुलो वर्षात हुन्छ, लामो समयसम्म एउटा मनसुन रहन्छ भनेको अवस्था छ। तराईका विभिन्न जिल्लाहरू क्षेत्रहरू डुबानमा परेका धेरै खालका समस्या छन्, हरेक वर्ष यही समस्या छ र हामीले कोसी कटानका समस्यालाई बाढी डुबानको समस्यालाई स्थानीय सरकारले स्थानीय पालिकाले कसरी लिइरहेको अवस्था छ? बडा क्षेत्र नगरपालिका वास्तवमै कोसीले त अत्यन्तै तपाईँको झगडेको ठाउँ हो। यहाँको अधिकांश वाडाहरूलाई चाहिँ कोसीले चाहिँ समस्या बनाइरहेको छ। तपाईँका कोसीबाट विस्थापित भएर तपाईँको हजारौँको सङ्ख्यामा अहिले पनि बसोबास गरिरहनु भएका छ। यी सबै कुराहरू त तपाईँको राष्ट्रिय समस्या त छँदैछ तर अहिले तपाईँको दिगो अहिले वर्तमान समस्या भनेको अहिले पनि तपाईँको बडा क्षेत्र नगरपालिकाको वार्ड नम्बर 6 र 9 जो चाहिँ हाम्रो कोसीदेखि पारिपट्टि नगरपालिकाको केन्द्रदेखि चाहिँ पारिपट्टि पर्छ त्यो चाहिँ अहिले पनि त कटान लागिरहेको अवस्था छ। भर्खरै गएको 3-4 दिन अगाडि म त्यस ठाउँको स्थलगत निरीक्षण गर्दै गर्दा त्यहाँनेरि भएका के अरे कम्तीमा कुनै पनि त्यहाँनेरि नोजहरू छैन, कुनै पनि तपाईँको त्रिखुट्टीहरू बनाइएको छ तर त्यो त्रिखुट्टीहरूलाई पनि क्रस गरेर तपाईँको बाहिरबाट चाहिँ पानीले कटान गरिरहेको अवस्था छ। अत्यन्तै जोखिम छ यसमा। त्यस्तै गरेर तपाईँको यो वर्षायामको समयमा बडा क्षेत्रका हरेक वार्डहरूलाई तपाईँको खहरे खोलाहरूले पनि समस्या दिइरहेको छ। बडा क्षेत्रको 1 नम्बर वार्डदेखि 11 नम्बर वार्डमा काहीँ न काहीँ समस्या छ, डुबान हुने गरेको छ। तपाईँको भर्खरै गएको गत साल कार्तिक 1 गते गएको बाढीले त तपाईँको यहाँनिर धेरै जनजनको क्षति भएको छ। यस्तो अवस्था छ भने बर्खायाममा त तपाईँको 3-4 महिनासम्म तपाईँको पानी पर्ने गर्छ। यस्तो अवस्थामा यहाँ अत्यन्तै समस्या छ। मेजर समस्या त तपाईँको कोसीको छँदैछ। यसले त हामीले अत्यन्तै समस्या बनाएको छ। यो वर्षायाममा त हामीले हाम्रा त्यहाँका जनताहरूलाई त्यहाँ 6 र 9 मा रहनुभएको अथवा अधिकांश वार्ड नम्बर 1, वार्ड नम्बर 2, 6 नम्बर, 8 नम्बर त्यस पछाडि 9 र 11 नम्बर रहेका जनताहरूलाई त्यो जो चाहिँ कोसीको किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले हाई अलर्ट गरेर उहाँहरूलाई चाहिँ तपाईँहरू सतर्क रहनुहोस् भन्ने अवस्थाहरू हुन्छ। कतिखेर लान्छ कतिखेर के गर्छ यस्तो अवस्था छ। त्यो हाम्रो स्थानीय सरकारले हामीले पहल गरिरहेका छौँ तर कम्तीमा यसलाई राष्ट्रिय सरकारले सङ्घीय सरकारले पनि चासो लिनुपर्छ र माननीय अहिलेको वर्तमान तपाईँको सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले पनि यसको विषयमा लागिरहनु भएको छ, यसको मुद्दाहरू उठाइरहनु भएको छ। उहाँको क्षेत्र पनि यही हो, यसै क्षेत्रमा पर्छ उहाँको। जस्तो एउटा कुरा यहाँले आफै पनि भन्नुभयो यसको लागि प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिनुपर्छ र छिमेकी राष्ट्र भारतसँग पनि हाम्रो धेरै भूभाग जोडिएको छ। तराईको मधेसका हाम्रो हरेक वर्ष यही समस्या छ। बराह क्षेत्रसँगै अन्य नगरपालिकाहरू अन्य क्षेत्रहरूको समस्या यही भएको हुनाले प्रदेश सरकारले प्रादेशिक सरकारले के कस्तो ध्यान दिइरहेको छ, केन्द्रीय सरकारको कतिको सहयोग पाइरहनु भएको छ किनभने हाम्रो छिमेकी मुलुकसँग पनि जोडिएको यो सीमा विवादका कुराहरू पनि छन्, कटानका समस्या छन्, डुबानका समस्या छन्, हाम्रा नागरिकहरू विस्थापित हुन्छन्। यो समस्या त राष्ट्रिय समस्या हो नि त। एउटा स्थानीय पालिकाको एउटा सरकार प्रमुखको रूपमा तपाईँले कुरा भन्नु एउटा सान्दर्भिक पनि छ, जायज पनि छ। तर यो समस्यालाई उठाउनको लागि केन्द्र सरकारको प्रदेश सरकारको कतिको सहयोग गम्भीरता पाउनु भएको छ? यस विषयमा प्रदेश सरकार पनि लागिरहेको छ र विशेष गरी तपाईँको हाम्रो सुनसरी क्षेत्र नम्बर 4 बाट चाहिँ 73 सालमा चाहिँ हाम्रा माननीय ज्ञानेन्द्रबहादुर कार्कीले जितिसके पश्चात र त्योभन्दा अगाडि जतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि दाइले अत्यन्तै तपाईँको भित्रीदेखि नै तपाईँको लागेर त्यहाँको यो कोसी पीडितको समस्याको निम्ति एउटा संसदमा पनि मुद्दा उठाइसक्नु भएको अवस्था छ र अहिले पनि उहाँ गएको बेला त्यहाँको अवलोकन गरेर त्यहाँको विषयमा के गर्न सकिन्छ, त्यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ अथवा त्यो कटान र छेवालाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले जोडतोडका साथ लागिरहनु भएको छ र उहाँ गएको हरेक पटक उहाँ कोसी पारी गएर त्यहाँको 6 नम्बर 9 नम्बर वार्डका जनताहरूसँग भलाकुसारी गर्ने, त्यहाँको स्थलगत निरीक्षण गर्ने यावत कुरामा लागिरहनु भएको छ र आज पनि म
यो तपाईँको यो कार्यक्रम पश्चात म पनि फेरि पुनः दाइसँग भेट्न जाँदैछु र यो विषयमा दाइसँग बसेर आन्तरिक छलफल मन्त्रीज्यूलाई पनि यो कुरा राख्नुहुन्छ? राख्दैछु होइन, सांसदज्यूहरूले यो कुरा चाहिँ संसदमा मात्रै उठाउनुहुन्छ, तर समस्या त नागरिकले हरेक वर्ष भोगेछन्, भोगिरहेछन् होइन? यो वर्ष पनि यहाँहरूले जस्तो भन्दै गर्दा पनि कोशी कटानको समस्या छ, बाढी डुबानको समस्या छ, हजारौँ त्यहाँका नागरिक स्थानीयवासी विस्थापित भएको अवस्था छ, होइन? कृषियोग्य भूमि एउटा डुबान परेको छ, जमिन बगाएको अवस्था छ नि त। यसमा छिमेकी राष्ट्रसँग पनि केही पहलहरू हुन्छ या केन्द्र सरकारले त्यसको लागि कुनै सहकार्य गरेको हुन्छ? यस विषयमा तपाईँको केन्द्र सरकारले पनि सहकार्य गरिरहेको छ र हामी त्यहाँको स्थानीय सरकार भएको नाताले हामीले पनि यस विषयमा चाहिँ हामीले मुद्दा उठान गरिरहेको छौँ र उहाँहरूले पनि यस विषयमा अलिकति सिरियसली लिनु भएको छ। तर उहाँहरूले कम्तीमा यो काम चाहिँ कम्तीमा मङ्सिर पुसतिर अथवा माघ फागुनतिर गरिदिएको भए राम्रो हुन्थ्यो। उहाँहरूको अवलोकन चाहिँ अलिकति बढी वर्षायाममा मात्रै लक्षित गरेर हुने हुँदाखेरि अलिकति त्यहाँनिर यो समस्या देखिरहेछ। केन्द्र सरकारको प्रदेश सरकारको ढिलासुस्ती अथवा गम्भीरता देखिएन। केन्द्र सरकार र प्रदेश सरकार भन्दा पनि उहाँहरूले त लिनु भएकै छ। त्यसमा तपाईँ बिहार सरकारसँग पनि एट्याचमेन्ट रहेको कुरा छ यो, र उहाँले कम्तीमा कोशी ब्यारेजबाट के कम्तीमा अथवा के अरे बिहार सरकारले कम्तीमा यस विषयमा चाहिँ गम्भीरतापूर्वक लिएर, तर यो विषयमा हामीले पनि दबाब दिनु पर्यो नि त। हाम्रो यहाँको सरकारले पनि, स्थानीय सरकार अथवा हाम्रो नेपाल सरकारले खोइ त पहल गरेको? नेपाल सरकारले यस विषयमा समस्या त हामीले बढी भोग्ने गर्छौँ, मुद्दा उठाइराखेको छ, भइराखेको छ। र अब कूटनीतिक रूपमा जसरी यो कुरा उठ्नुपर्ने हो त्यो उठ्न सकेन नि, नसकिरहेको अवस्था छ। र यसलाई अलिकति राष्ट्रियको पनि एउटा ठुलो मुद्दा रहेको छ। कोशी कटानको समस्या तपाईँको जुन छ, आज तपाईँको हजारौँको सङ्ख्यामा विस्थापित भएर बसेको अवस्था छ। उहाँहरू आजसम्म कुनै पनि लाल पूर्जा केही नलिएको अवस्था छ। उहाँहरूले कुनै पनि क्षतिपूर्ति नपाएको अवस्था। यी सबै कुरालाई जोडेर र अहिले वर्तमान तपाईँको हामीले गर्नुपर्ने कोशी पारीका 6 नम्बर र 9 नम्बरमा जुन तटीय कटान भइरहेको छ, भइरहेको छ, यसको विषयमा चाहिँ हामीले तोडको साथ लाग्नुपर्छ। र बिहार संशोधन जलस्रोतको शाखा छ, त्यसले पनि अलिकति सिरियसली कम्तीमा मङ्सिर पुसदेखि नै यसलाई चाहिँ सिरियसली लाग्दियो भने कम्तीमा हामी यो असार साउन भदौ चाहिँ तपाईँको यो बाढी कोशीको समस्याबाट चाहिँ हामीले पिल्सेर बस्नुपर्ने अवस्था हुने थिएन। भारत सरकारलाई दबाब दिनु सक्नुपर्छ, नेपाल सरकारले सक्नुपर्छ, होइन? जस्तो अब यहाँले यसो भन्दै गर्दा त यसपालि जल तथा मौसम विज्ञान विभागका अनुसार पनि लामो समयसम्म यो मौसमी वर्षा रहन्छ, होइन? र मनसुन रहन्छ भन्दै गर्दा बढी समस्या यो वर्ष पनि हुनसक्छ नि त। त्यही कुरालाई चाहिँ हामीले आकलन गरेर मौसम पूर्वानुमान शाखाले दिएको रिपोर्ट अनुसार हामी तयारीमा लागेका छौँ। तर हाम्रो तयारीले पुग्दैन। कम्तीमा खरे खोला तपाईँको सानातिना 1 देखि 11मा चल्ने सानातिना खरे खोलालाई त हाम्रो स्थानीय सरकारले गर्न सक्छौँ। तर यो ठुलो कोशीको समस्याको विषयमा चाहिँ हामी स्थानीय सरकारले केही पनि गर्न सक्छौँ। तर पनि कम्तीमा हामी चनाखो रहेर त्यहाँको विषयमा तपाईँको त्यहाँको जनतालाई कम्तीमा हुनसक्ने मानवीय क्षतिबाट रोक्नको निम्ति चाहिँ हामी एकदमै सतर्कतापूर्वक लागिरहेका छौँ। र कम्तीमा यो अहिले नै हामीले बिहार शाखालाई, जलस्रोत शाखालाई र के अरे नेपाल सरकारलाई पनि यस विषयमा घच गर्नलाई अहिले म त्यही तपाईँको काठमाडौँ आइरहेको छु। हो, निश्चित रूपमा यो कोशीको कटानले गर्दाखेरि, बाढी डुबान कारण गर्दा हरेक वर्ष हाम्रो खेतीयोग्य जमिन बगाउँछ, होइन? नेपाली भूमि चाहिँ एउटा सङ्कटमा पर्छ, एउटा डुबान पर्छ। हाम्रो नागरिकहरू विस्थापित हुन्छन्, सुकुम्बासी हुन बाध्य हुन्छन्। हरेक वर्ष सुकुम्बासी आयोग बन्छ, एउटा भूमि सुधारका विभिन्न आयोगहरू बन्छन्, प्रतिवेदन बन्छन्, र जनताले दुःख पाइछ। वास्तविक एउटा पीडित जनताको समस्यालाई चाहिँ कसरी उठाउनुहुन्छ यसपटक? यसपटक वास्तवमै तपाईँको योभन्दा अगाडि नेपाल सरकारबाट चाहिँ भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव प्रसाद निरौलाज्यूको म त्यतिखेर निर्वाचित भएको थिइनँ। यो कार्तिक 10 गतेको कुरा, 2078 साल कार्तिक 10 गतेको कुरा हो। मैले नै भूमि आयोगको केन्द्रीय अध्यक्ष तपाईँको केशव प्रसाद निरौलालाई चाहिँ हाम्रो माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूको पहल गरेर उहाँ मार्फत उहाँलाई झिकाएर कम्तीमा हाम्रो बडाचा नगरपालिका भनेको चाहिँ वास्तवमा कोशीले समस्या गरेको जडित भएको ठाउँ हो। र अर्को कुरा, यहाँ अव्यवस्थित बसोबास, सुकुम्बासी, भूमिहीन दलितहरूको पनि बसोबास छ। कम्तीमा यस मुद्दालाई तपाईँहरूले हेरिदिनुपर्छ, केही न केही गरिदिनुपर्छ भनेर हामी लागिरहँदा अहिले म जब निर्वाचित भएर आएँ, यसको विषयमा मैले पटक कुरा उठाइन गरिरहेको छु। र लगभग अब केही महिनाभित्रमा यस विषयमा तपाईँको कोशी पीडितको समस्या तत्काल समाधान हुन नसके तापनि यसको लागि मैले मेरो तर्फबाट पूर्ण पहल कदम गर्ने नै छु। तर कम्तीमा भूमिहीन दलित र अव्यवस्थित बसोबासको निम्ति म यथाशीघ्र तपाईँको कम्तीमा त्यहाँका बडाचौर नगरमा बस्नुहुने जनताहरूको लागि चाहिँ कम्तीमा अव्यवस्थित बसोबास, भूमिहीन र सुकुम्बासीहरूको निम्ति चाहिँ मैले चाहिँ पहल कदमी गरेर उहाँहरूको निम्ति चाहिँ कम्तीमा एउटा पूर्जासम्म हातमा ल्याउनेको लागि चाहिँ मैले एकदमै लागिरहेको छु। र मलाई विश्वास छ यो केही महिनाभित्रमा यो कुरा चाहिँ पुरा हुन्छ भन्ने कुरा पनि म विश्वस्त छु। म यहाँसँग आउँछु। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामी बराक क्षेत्रका समस्या
बराह क्षेत्रका सम्भावना, कोशी कटान, बाढी डुबान लगायतका समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्की हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नमा यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ बराह क्षेत्र नगरपालिका मेयर सुनसरी क्षेत्रका रमेश कार्की हुनुहुन्छ र उहाँसँग कुराकानी क्रममा अगाडि बढौँ। यहाँलाई फेरि पनि स्वागत छ। जस्तो स्थानीय पालिकाहरूमा विभिन्न खालका समस्याहरू हुन्छन्। यहाँहरूले निर्वाचित हुँदै गर्दा आफ्नो एजेन्डाहरू यहाँहरूसँग छ। जस्तो जङ्गली जनावरको समस्या रहेको हामी देख्छौँ। जङ्गली जनावरको हात्ती आतङ्क लगायत विभिन्न चाहिँ स्थानीय वासीहरूका समस्याहरू धेरै छन्। यस क्षेत्रमा ती समस्यालाई जस्तो कोशी कटानसँगै वन्यजन्तुहरूको पनि समस्याहरू छन् त। हो, एकदम तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 9, 10 र 11मा अहिले तत्काल तपाईँको जटिल समस्याको रूपमा चाहिँ जङ्गली हात्तीहरूले चाहिँ तपाईँको आक्रमण गरिरहेको अवस्था छ। त्यहाँ तपाईँको के अरे दिनानुदिन तपाईँको 4-5वटाको सङ्ख्यामा हात्तीहरू चाहिँ प्रवेश गरेर तपाईँको घर भत्काउने, त्यहाँ भर्खरै लगाएका बाली नालीहरू चाहिँ तपाईँको क्षय गर्ने, तपाईँको अहिले त लगभग जस्तो बाली नालीको क्षति गर्ने जस्तो स्थानीय क्षेत्रमा यो बाँदरहरूले पनि होइन घर घरमा बस्तीहरूमा गएको देखिन्छ। हात्तीहरू चाहिँ जङ्गल जनावरहरू गएको देखिन्छ। त्यसमा यो धेरै ठाउँको समस्या छ। यो चाहिँ विशेष गरी चाहिँ बराह क्षेत्रमा बाँदरको आतङ्क भन्दा पनि हामीमा चाहिँ बँदेलको आतङ्क, त्यस पछाडि अहिले एकदम विशेष रूपमा तपाईँको अहिलेको तत्कालो समस्या भनेको चाहिँ तपाईँको हात्ती आतङ्क समस्या। बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 9, 10 र 11मा अहिले तपाईँको जब तपाईँको साँझ पर्छ त्यतिखेर त्यहाँका जनताहरूलाई चाहिँ आफू कहाँ बस्ने अथवा हाम्रो बारी कसरी जोगाउने भन्ने कुरामा चाहिँ तपाईँको अत्यन्तै चिन्ता भएको अवस्था छ। त्यहाँको जनता अहिले तपाईँको जब रात पर्छ अनि आफ्नो सुरक्षा कसरी हुन्छ अथवा मैले यो बाली नाली कसरी तपाईँको सुरक्षा गर्न सक्छु भन्ने विषयमा चिन्ता छ। साथै उहाँहरूले अब आफ्नो मेहनत गरेर कमाएको जति पनि अन्न बालीहरू छ त्यो तपाईँको जङ्गली जनावर हात्ती बँदेलले चाहिँ तपाईँको खाएर चाहिँ क्षय गरेको अवस्था छ। उहाँहरू चाहिँ भोगे पर्नुपर्ने अवस्था पनि आइरहेको अवस्था छ। अहिले खाद्य सुरक्षा पनि बढ्यो, बाली नाली नष्ट भइरहेको छ होइन। यो जस्तो स्थानीय तहमा कृषिको पनि विकास गर्नुपर्ने आवश्यकता छ। बराह क्षेत्र आफै पनि कृषिको सम्भावना भएको क्षेत्र हो। आन्तरिक पर्यटनको कुरा हामीले गरिसक्यौँ। कृषि क्षेत्रको के कस्ता समस्या एउटा सम्भावनाहरू छन्? बराह क्षेत्र नगर वास्तवमा एउटा कृषि जोनको रूपमा पनि लिन सकिन्छ। अधिकांश वडाहरू तपाईँको कृषिमा तपाईँको त्यहाँका उब्जनी बाली नाली अत्यन्तै हुने ठाउँ हो। तर यहाँ सिँचाइको सम्भावना चाहिँ अलिकति सिँचाइको राम्रो व्यवस्था नहुँदा यहाँका जनताहरूले तपाईँको खेती रहँदै गर्दा जग्गा हुँदै गर्दा पनि तपाईँको सिजनेबल खेतीहरू गर्न नसकेको अवस्था छ। यी सबै कुरालाई हामीले ध्यानमा राखेर अब कम्तीमा बराह क्षेत्र चाहिँ एउटा कृषि जोनले पनि तपाईँको चाहिँ एउटा अब्बल बन्नुपर्छ, अब्बल नगर रहनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यसलाई एकदम यसपालि आउने बजेटमा यसलाई चाहिँ लक्षित गरेर चाहिँ हामीले चाहिँ राखेर चाहिँ जस्तो अहिले स्थानीय युवाहरू पनि आफ्नो गाउँघर फर्केको अवस्था छ। विदेशबाट रेमिटेन्स केही कुरा ल्याएर होइन, सिप प्रविधि ल्याएर जस्तो उनीहरूले स्थानीयमा पनि आफ्नो एउटा व्यवसाय स्वआर्जन होइन, कृषि उद्यमशीलता होला, पशुपालन होला, पोल्ट्री व्यवसाय होला, हरेक खालको त्यो सम्भावना त छ नि त। एकदमै सम्भावना छ। बराह क्षेत्र नगरमा हरेक कुराले सम्भावना छ। तपाईँको मैले अघि भने तपाईँको कोशी कटान भइरहेको वार्ड नम्बर 6 र 9 पारिपट्टि त्यहाँ तपाईँको कृषिको अत्यन्तै सम्भावना भएको ठाउँ। तर त्यहाँ के छ भने आफ्नो जनधनकै अब युवाहरूले एउटा चाहिँ स्वरोजगार रूपमा काम गर्न सक्छन्, ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत कर्जा लिन सक्छन् होइन, त्यसमा पालिकाहरूको पनि सहयोग हुनसक्छ होला। हामी पालिका तर्फबाट यसको लागि चाहिँ पूर्ण सहयोग गर्छौँ। र तपाईँको अहिले तपाईँको युवाहरू वास्तवमा बेरोजगार भएर तपाईँको कुलतमा लागेको अवस्थाहरू पनि धेरै छ। कम्तीमा हामीले बराह क्षेत्र नगर अब भनौँ देशकै समस्या हो, तर कम्तीमा म बराह क्षेत्रको जनप्रतिनिधि हुँदै गर्दा कम्तीमा बराह क्षेत्रका युवाहरूलाई अथवा त्यहाँका वैदेशिक रोजगारबाट फर्केर आउनुभएकालाई लक्षित गरेर कम्तीमा उहाँहरूलाई चाहिँ एउटा कम्तीमा रोजगारलाई तालिमको माध्यमबाट चाहिँ उहाँलाई सृजित गराएर चाहिँ कम्तीमा आफू म केही गर्न सक्छु भन्ने चाहिँ अन्तरात्माबाट चाहिँ उहाँलाई बनाउन सक्यो भने, तालिमको माध्यमबाट गर्न सक्यो भने एउटा कम्तीमा उहाँहरू स्वरोजगार बन्न सक्नुहुन्छ र यो के अरे विकासको निम्ति पनि प्लस पोइन्ट रहन सक्छ। निश्चित रूपमा धेरै पालिकाहरूमा स्वास्थ्य शिक्षाका समस्याहरू छन् होइन। अस्पतालहरूको अभावले गर्दाखेरि त्यहाँका स्थानीयवासीले समस्या भोगिरहेको, विद्यालयहरूको समस्या छ। र यो विद्यार्थीहरूलाई पूर्वाधार नभएर विद्यालय जान सकेको अवस्था छैन। एउटा विकट क्षेत्रहरू छन्। स्वास्थ्य शिक्षाको लागि तपाईँ निर्वाचित भइसकेको अवस्थामा जस्तो स्थानीयवासीहरूलाई कस्तो किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो योजना लिनुभएको छ? बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 1 का केही वाडाहरू तपाईँको वार्डका केही साबिक वाडाहरूमा सूर्यकुण्ड, चाबछा, तपाईँको बागदलबारी, तपाईँको चियाबारी, तपाईँको बान्द्रेचौरी यी वार्डहरू अलिकति तपाईँको डाँडा एरियामा पर्छ, विकट क्षेत्रमा पर्छ।
त्यहाँका जनताहरू वास्तवमा शिक्षाको हिसाबले पनि र स्वास्थ्यको पहुँचले पनि उहाँहरू अलिकति टाढा हुनुहुन्छ। त्यस विषयमा चाहिँ अस्ति पनि मैले तपाईँको इन्टरभ्यू दिने कुरामा भनेको थिएँ, त्यहाँका जनताहरू अहिले पनि तपाईँको 2-3 घन्टा लगाएर तपाईँको शिक्षा आर्जनको निम्ति आउनु परेको अवस्था छ। वर्षायाममा त त्यहाँका बाटोहरू पहिरो गएर अस्तव्यस्त हुने अवस्थाहरू पनि छ। तपाईँको जाँदाखेरि केही बाटोहरू जङ्गल पनि पर्ने अवस्था हुँदाखेरि त्यहाँका छोरीचेलीहरू तपाईँको जान आउनको लागि पनि समस्या भएको छ। यी सबै कुरालाई मध्यनजर गरेर कम्तीमा त्यहाँ हामीले एउटा स्कुल बसको व्यवस्था गऱ्यौँ भने कम्तीमा उहाँहरू सहज रूपले स्कुल गएर पढ्न आउन पनि सक्नुहुन्छ। त्यसै गरी स्वास्थ्यको हिसाबले त्यहाँ एउटा सानो इकाइ स्वास्थ्य चौकी मात्रै छ। त्यो इकाइ स्वास्थ्य चौकीले त्यहाँ पुग्दैन, किनभने त्यहाँका जनताहरू तपाईँको त्यहाँ बसोबास गर्नेहरूलाई उहाँलाई अलिकति ठुलो अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने कम्तीमा 2 घन्टा हिँडेर तल आउनुपर्ने अवस्था छ। वर्षायाममा त त्यहाँ तपाईँको पहिरो जाने बाढी जाने बाटोहरू अस्तव्यस्त हुँदा उहाँहरू त्यो पनि गर्न गाह्रो अवस्था हुन्छ भने उहाँहरू चाहिँ रोग उपचार नपाएर मर्नुपर्ने अवस्था छ। यी सबै कुरालाई लक्षित गरेर कम्तीमा बाटोघाटोको सुव्यवस्था गर्ने र कम्तीमा विद्यार्थीहरूको निम्ति बसको व्यवस्था गर्ने र त्यहाँ एउटा कम्तीमा हामीले चाहिँ चतरा अस्पतालबाट त्यहाँसम्म जोड्नको निम्ति एउटा एम्बुलेन्सको व्यवस्था गऱ्यौँ भने कम्तीमा त्यहाँका जनताहरूलाई चाहिँ केही राहत हुन्छ भन्ने कुरा मैले महसुस गरेछु। त्यसै गरी बडाक्षेत्र नगरमा एउटा चतरा अस्पताल, अर्को तपाईँको नगर अस्पताल बडाक्षेत्रको वार्ड नम्बर 6 मा छ। त्यसै गरी मधुबनमा रहेको तपाईँको प्राथमिक स्वास्थ्य केन्द्र, तपाईँको हरेक वार्डहरूमा स्वास्थ्य इकाइहरू पनि छन्, स्वास्थ्य केन्द्रहरू पनि छन्। यी सबै कुराहरूलाई जोडेर अब तत्कालै हामी एउटा बडाक्षेत्रमा चाहिँ एउटा नमुना ट्रमा सेन्टर बनाउने अभियानमा छौँ। कम्तीमा बडाक्षेत्र नगरको एउटा कुनै पनि वार्डमा यसलाई लक्षित गरेर कम्तीमा एउटा ट्रमा सेन्टर सहितको अस्पताल बनाउन सक्यो भने कम्तीमा बडाक्षेत्रको जनतालाई स्वास्थ्यबाट चाहिँ उहाँहरू चाहिँ पहुँचबाट चाहिँ उहाँहरू चाहिँ नजिक रहन सक्नुहुन्छ। यो कुरालाई जोडेर हामीले चाहिँ यो अभियानमा लागिरहेछौँ। स्थानीय पालिकाहरूले बजेट पनि ल्याउँदैछन् हजुर होइन, स्थानीय तहको बजेट आउँदैछ स्थानीय सरकारको। हजुर यो बजेटमा पनि स्वास्थ्य शिक्षा प्राथमिकतामा कति पर्छन्? जस्तो अहिले पनि सामाजिक सुरक्षा भत्ताहरू, ज्येष्ठ नागरिक भत्ताहरू लक्षित वर्गमा पुग्दैनन्, यो एउटा नारा मात्रै हो भन्ने गरिन्छ, गुनासो पनि छ। यो विषयमा तपाईँहरूको योजना के छ? अब बडाक्षेत्रमा हामीले शिक्षा स्वास्थ्यलाई चाहिँ विशेष फोकस, मेरो चाहिँ तपाईँको मेन एजेन्डा नै शिक्षा र स्वास्थ्यलाई जनताको पहुँचसम्म घर घरमा पुर्याउन सक्ने अभियानको साथ म लागेको छु। जतिखेर मैले तपाईँको आफ्नो पदभार ग्रहण गर्दै थिएँ त्यतिखेर मैले भनेको थिएँ कम्तीमा 80 वर्षभन्दा माथि कट्नुभएका हाम्रा ज्येष्ठ अभिभावक बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ कम्तीमा महिनामा नसके पनि कम्तीमा 3 महिनामा एकपटक उहाँहरूको घर घरमा पुगेर उहाँको स्वास्थ्य परीक्षण गर्ने अभियानको साथ म लागेको छु। कम्तीमा उहाँहरूले चाहिँ घरमै त्यो सेवा उपलब्ध गराउनको लागि स्वास्थ्यको पहुँच बनाउनको लागि म लागेको छु। त्यसै गरी यसपालि मैले बजेट बनाउँदै गर्दा स्वास्थ्य शिक्षाको हिसाबले पनि स्वास्थ्यकर्मीको दरबन्दीहरू कम छ अस्पतालहरूमा, क्षेत्रीय अस्पतालमा, स्थानीय तहका इकाइ अस्पतालहरूमा भन्ने सुनिन्छ। डाक्टरकै अभाव हुन्छ, प्राविधिकहरूकै अभाव हुन्छ होइन, पूर्वाधार हुँदैन, के हुँदैन भन्ने गुनासो छ नि त। यसको लागि केन्द्र सरकारबाट प्रदेश सरकारबाट केही स्रोत साधन उपलब्ध हुँदैन? हामीले भर्खरै म निर्वाचित भए पश्चात बडाक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा रहेको तपाईँ देवीथानमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ हामीले भर्खरै तपाईँको जयराम यादव जो चाहिँ प्रदेशको स्वास्थ्य मन्त्री रहनु भएको छ उहाँसँग हामीले कुरा गरेर उहाँले यथाशीघ्र हामीले एउटा राम्रो अस्पताल त्यहाँको लागि चाहिँ गराउने कुरा उहाँले पनि वचनबद्धता दिनुभएको छ। यसलाई पनि हामीले लिएका छौँ। त्यसै गरी स्वास्थ्य शिक्षाको निम्ति बडाक्षेत्रमा 2टा क्याम्पसहरू छ, एउटा सप्तकोशी बहुमुखी क्याम्पस, अर्को आदर्श क्याम्पस। यी 2टा क्याम्पसलाई अलिकति हामीले किनभने उहाँ त्यहाँ चाहिँ एउटा सीमित विषय मात्रै पठन पाठन हुन्छ, तर अबको दिनमा त्यहाँ एउटा प्राविधिक शिक्षा अथवा अरू संकायहरूलाई पनि थपेर त्यहाँ कम्तीमा बडाक्षेत्रका कम्तीमा विद्यार्थी भाइ बहिनीहरू चाहिँ अन्यत्र सहर चाहिँ पढ्न जानु नपरोस्, बडाक्षेत्रमै पठन पाठन गर्न पाओस् भन्ने एउटा लाई सोचेर हामीले बडाक्षेत्रमा कम्तीमा एउटा प्राविधिक सहितको र जुन अहिले मानविकी सेवा बडाक्षेत्रमा तपाईँको छैन, यो विषयलाई जोडेर मानविकी संकाय तपाईँको त्यसपछि प्राविधिक शिक्षा चाहिँ हामी कम्तीमा चाहिँ बडाक्षेत्रकै क्याम्पसमा ल्याउनको लागि हामी जोडतोड लागेका छौँ। त्यो अभियानमा पनि म अहिले आएको, त्यसलाई पनि मैले जोडेर चाहिँ कम्तीमा त्यहाँ कुरा गरेर यसको लागि पनि म लागि पर्छु। धेरै कार्यक्रम गर्नको लागि योजना गर्नको लागि तपाईँ स्रोत साधन खोइ, बजेट खोइ, अझै पनि केन्द्र सरकारकै मुख ताक्नुपर्ने, प्रदेश सरकारका प्रदेशका मन्त्रीहरूसँग धाउनुपर्ने बाध्यता छ नि त? हजुर, बजेटको तपाईँको अभावै छ, तर किनभने यसपालि मलाई विश्वास छ हाम्रा नेपाल सरकारका सञ्चार स्वतन्त्र प्रविधि मन्त्री आदरणीय ज्ञानेन्द्रबहादुर कार्कीज्यू त्यसै क्षेत्रका एउटा सांसद पनि रहनुभएको छ र अहिले वर्तमान मन्त्री पनि रहनुभएको छ। उहाँ एउटा विकासको लागि एउटा कोसे ढुङ्गा साबित रहनुभएको छ। उहाँले विकासको निम्ति उहाँले हामीले भनेभन्दा बढी उहाँ विकास गर्न आतुर हुनुहुन्छ। अहिले क्षेत्र नम्बर 4 मा अधिकांश ठाउँमा विकासका क्रमहरू एकदम तीव्र रूपले बढेका छन्। त्यसमा यसपालि मलाई विश्वास छ मैले जित्दै गर्दा बडाक्षेत्रमा पनि विकासका गतिहरू बढ्नेछन् र उहाँहरूले हामीलाई एकदम तपाईँको जस्तो अहिले गुनासो चाहिँ के छ भने स्थानीयवासीहरूसँग कर उठाइन्छ होइन, नगरपालिकाको यहाँको मात्रै नगरको समस्या होइन यो, अन्य पालिका स्थानीय सरकारहरूको पनि समस्या हो। तर कर चाहिँ राजस्व उठाउँछन् तर लक्षित वर्गमा खर्च गर्दैनन्, नागरिकको एउटा भनौँ सुविधाको लागि खर्च हुँदैन। अब आफ्नै एउटा चाहिँ भनौँ न एउटा सुविधाको लागि जनप्रतिनिधिहरूले प्रयोग गरेका छन् भन्ने गुनासो आम देशभरि नै छ।
अनि सुविधामुखी भए जनप्रतिनिधिहरू भन्ने पनि गुनासो छ। त्यो विषयमा चाहिँ बडाथार नगर यसपालि अत्यन्तै अलग रहन्छ। हामी हाम्रो लागि होइन जनताको लागि गर्न आएकौँ। तपाईँहरूले दिनुभएको जुन माया ममता छ, आशीर्वाद छ र तपाईँहरूले दिनुभएको त्यो मत छ, त्यो मतलाई हामीले स्वीकार्य गरेर हामी समष्टि सबै समय चाहिँ बडा क्षेत्रको जनताको निम्ति 91,000 जनताको निम्ति चाहिँ हामी लाग्नेछौँ र तपाईँहरू ढुक्क हुनुहोस्। किनभने हामी हाम्रो शालीन महल बनाउनको निम्ति र आलिस जीवन बिताउनको लागि हामी आएका होइनौँ, तपाईँहरूको सेवा गर्नको लागि आएका हौँ। तपाईँ निश्चित रहनुहोस्, यो विषयमा हामी अरू नगरपालिकासँग हामी दाँदैनौँ, तर बडा क्षेत्र नगरमा हामीले गर्ने कुरामा हामी तपाईँहरूको निम्ति नै लाग्नेछौँ भन्ने कुरा तपाईँलाई विश्वस्त पनि गर्न चाहन्छु म। हस् त, हामी अन्तिममा आइसकेका छौँ। मतदाताहरूलाई, हाम्रा दर्शक महानुभावहरूलाई स्थानीय पालिका सरकार प्रमुख रूपमा केही भन्न चाहनुहुन्छ भन्नुहोस्। सर्वप्रथम त नमस्कार। बडा क्षेत्र नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँहरूले हामीलाई माया दिनुभयो, विश्वास दिनुभयो, तपाईँहरूले हामीलाई आशीर्वाद दिनुभयो। तर त्यति मात्रै पुगेन, वैशाख 30 गते तपाईँहरूले जुन किसिमको मतदान दिएर हामीलाई तपाईँले अमूल्य मत दिएर विजय गराउनु भएछ। तपाईँले दिएको मतलाई साँची राखेर बडा क्षेत्रको हरेक विकासको निम्ति, बडा क्षेत्रको निकासको निम्ति र बडा क्षेत्रको परिवर्तनको निम्ति हामी सदैव, म मात्रै होइन, म लगायत उपमेयर र 1 देखि 11 का वार्ड अध्यक्ष तमाम तपाईँका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लाग्नेछौँ। त्यो कुरामा विश्वस्त रहनुहोस् भन्ने कुरा तपाईँहरूलाई म जानकारी चाहन्छु। र तपाईँले दिएको मतलाई कति पनि विचलित नभइकन तपाईँको सेवक भएर बडा क्षेत्रको लागि 5 वर्ष काम गर्ने कुरा तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। हस्, हाम्रो पनि धन्यवाद, यहाँलाई शुभकामना छ। जनप्रतिनिधिहरूले यही विश्वास, आशा र मतदाताहरूसँग गरेको प्रतिबद्धताहरू साँच्चै व्यवहारमा पुरा गर्न सकुन्। देशभरिकै जनप्रतिनिधिहरूको यो आशा, यो अपेक्षा आम नागरिकहरूमा छ। भर्खरै पनि हामीसँग बडा क्षेत्र नगरपालिका सुनसरीका मेयर नगर प्रमुख रमेश कार्कीले आफ्नो मतदाताहरू समक्ष जुन एउटा विश्वास र अपेक्षा, आशा गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसको लागि पनि धन्यवाद। र आजको नियमित प्रस्तुति 6 प्रश्नमा सहभागी हुनुभएका बडा क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीलाई धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।